जय मसीह प्रियहरु, म फ्रान्सिस, प्रभु येशूको नाममा हजुरहरु सबैलाई एकबार फेरि स्वागत गर्दछु। 50 कारण येशू नै प्रभु हुन् यो कार्यक्रमको पहिलो भिडियोमा हामीले भनेको थियौँ कि बाइबलबाट 50 कारणहरू देखाउनेछौँ कि येशू नै प्रभु हुनुहुन्छ। धेरै वचनहरू छन् बाइबलमा जसले यो साबित गर्दछन् कि येशू प्रभु हुनुहुन्छ, तर यो भिडियोद्वारा हामी असल वचनहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। कारण नम्बर एक, आकाश र पृथ्वी यानि संसारको सृष्टि कसले गर्यो? परमेश्वरले। यहुन्ना 1:3 पद, कलसी 1:15-17, प्रकाशित 4:11 पदको अनुसार येशूले यो संसारको सृष्टि गर्नुभयो किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर दुई, सनातन र अनन्त को हुन्? परमेश्वर। यहुन्ना 1:1 पद, यहुन्ना 17:5 पद, पहिलो पत्रुस 1:20 पद, हिब्रू 1:11-12 पद, हिब्रू 13:8 पदको अनुसार येशू सनातन र अनन्त हुनुहुन्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर तिन, सर्वभूत यानि हरेक ठाउँमा उपस्थित हुने को छन्? परमेश्वर। मतीको पुस्तक 28:20 पद, मती 18:20 पद, यहुन्ना 14:23 पद, दोस्रो कोरिन्थी 13:5 पदको अनुसार येशू सर्वभूत यानि हर ठाउँमा उपस्थित हुनुहुन्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर चार, अडिग एक समान यानि कहिले नबदलिने को हुन्? परमेश्वर। हिब्रू 13:8 पदको अनुसार येशू अडिग र एक समान यानि कहिले बदली हुनुहुन्न किनकि येशू प्रभु हुनुहुन्छ। कारण नम्बर पाँच, जीवन कसले दिन्छन्? परमेश्वरले। यहुन्ना 1:4 पद, यहुन्ना 6:57 पद, पहिलो कोरिन्थी 15:45 पद, कोलसी 3:4 पदको अनुसार येशूले जीवन दिनुहुन्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर छ, अनन्त जीवन कसले दिन सक्छन्? परमेश्वरले। यहुन्ना 10:28 पद, यहुन्ना 17:2 पद, पहिलो यहुन्ना 5:11 पदको अनुसार अनन्त जीवन येशूले मात्र दिन सक्नुहुन्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर सात, अल्फा र ओमेगा यानि आदि र अन्त को हुन्? परमेश्वर। प्रकाशित वाक्य 1:8 पद, प्रकाशित वाक्य 1:17-18 पद, प्रकाशित वाक्य 22:12-13 पदको अनुसार येशू अल्फा र ओमेगा हुनुहुन्छ यानि आदि र अन्त किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर आठ, पवित्र को हुन्? परमेश्वर। मर्कुस 1:24 पद, प्रेरित 3:14 पद, प्रकाशित वाक्य 4:8 पदको अनुसार येशू पवित्र हुनुहुन्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर नौ, महिमा कसको छ? परमेश्वरको। यहुन्ना 17:5 पदको अनुसार महिमा येशूको छ किनकि येशू प्रभु हुनुहुन्छ। कारण नम्बर दस, स्वर्गीय सिंहासनमा को बस्छन्? परमेश्वर। यहुन्ना 12:41 पद, प्रकाशित वाक्य 4:8-11 पदसम्म स्वर्गीय स्थानहरूमा येशू बस्नुहुन्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। जो परमेश्वर हुनुहुन्छ त्यही येशू हुनुहुन्छ किनकि येशू नै परमेश्वर हुनुहुन्छ। यी बाइबलका पदहरू इन्टरनेटमा पढी हेर्नुहोस् या त एउटा बाइबल खोजेर मिलाइ हेर्नुहोस्। प्रभु तपाईँसँग बात गर्नुहुनेछ। कारण नम्बर एघार, हामी कोसँग प्रार्थना गर्छौँ? परमेश्वरसँग। मती 18:19-20 पद, यहुन्ना 14:14 पद, प्रेरित 1:24 पदको अनुसार हामी येशूसँग प्रार्थना गर्छौँ किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर बाह्र, प्रार्थनाको उत्तर कसले दिन्छन्? परमेश्वरले। यहुन्ना 14:14 पद अनुसार प्रार्थनाको उत्तर येशूले दिनुहुन्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर तेह्र, आराधना कसको हुन्छ? परमेश्वरको। मती 2:2-11 पद, मती 14:32-33 पद, यहुन्ना 9:38 पदको अनुसार आराधना येशूको हुन्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर चौध, निष्पाप र निष्खोट को छन्? परमेश्वर। पहिलो पत्रुस 2:22 पद, हिब्रू 4:15 पद,
लुका 1:35 पदको अनुसार येशु निष्पाप र निष्खोट हुनुहुन्छ किनकि येशु परमेश्वर हुनुहुन्छ। कारण नम्बर 15 पापको क्षमा कसले दिन्छन्? परमेश्वरले। मती 9:2 पद लुका 7:47-48 पदको अनुसार येशुले पापको क्षमा दिनुहुन्छ किनकि येशु परमेश्वर हुनुहुन्छ। कारण नम्बर 16 उद्धारकर्ता को हुन्? परमेश्वर। लुका 2:11 पद प्रेरित 13:23 पद प्रेरित 4:12 पद तितस 1:4 पदको अनुसार येशु उद्धारकर्ता हुनुहुन्छ किनकि येशु प्रभु हुनुहुन्छ। कारण नम्बर 17 मुक्तिदाता को हुन्? परमेश्वर। गलाती 3:13 पद गलाती 4:4-5 पद तितस 2:14 पदको अनुसार येशु मुक्तिदाता हुनुहुन्छ किनकि येशु परमेश्वर हुनुहुन्छ। कारण नम्बर 18 छुटकारा दिने को हुन्? परमेश्वर। गलाती 1:4 पद पहिलो थिस्लोनिकी 1:10 पदको अनुसार येशु छुटकारा दिने हुनुहुन्छ किनकि येशु परमेश्वर हुनुहुन्छ। कारण नम्बर 19 न्यायकर्ता यानी सबैजनाको न्याय गर्ने को हुन्? परमेश्वर। यहोना 5:22-23 पद प्रेरित 10:40-42 पद दोस्रो कोरिन्थी 5:10 पद र दोस्रो तिमोथी 4:1 पदको अनुसार येशु न्यायकर्ता यानी सबैजनाको न्याय गर्ने हुनुहुन्छ किनकि येशु परमेश्वर हुनुहुन्छ। कारण नम्बर 20 प्रभुहरूको प्रभु को हुन्? परमेश्वर। पहिलो तिमोथी 6:15 पद प्रकाशित वाक्य 17:14 पद अनि प्रकाशित वाक्य 19:16 पदको अनुसार येशु प्रभुहरूको प्रभु हुनुहुन्छ किनकि येशु परमेश्वर हुनुहुन्छ। परमेश्वर जो हुनुहुन्छ येशु त्यही हुनुहुन्छ किनकि येशु परमेश्वर हुनुहुन्छ। प्रिय दर्शकवृन्द, हामीले अहिलेसम्म 20 कारणहरू प्रस्तुत गर्यौँ यो साबित गर्दै कि येशु परमेश्वर हुनुहुन्छ। हजुरहरूसँग नम्र निवेदन छ कि हामीले दिएका यी वचनहरूलाई इन्टरनेटमा हुन्छ कि बाइबल पढेर हुन्छ कि जाँची हेर्नुहोस्। र तपाईँसँग यदि विपरीत तर्कहरू छन् भने हामीलाई भन्नुहोस्। कारण नम्बर 21 कसको नाममा मानिसहरू प्रार्थना गर्न भेला हुन्छन्? परमेश्वरको। मती 18:19-20 पदको अनुसार मानिसहरू येशुको नाममा प्रार्थना गर्न भेला हुन्छन् किनकि येशु परमेश्वर हुनुहुन्छ। कारण नम्बर 22 कसको नाउँको अगाडि घुँडा टेकिन्छ? परमेश्वरको। फिलिपी 2:10 पद रोमी 14:10-12 पदको अनुसार येशुको अगाडि घुँडा टेकिन्छ किनकि येशु परमेश्वर हुनुहुन्छ। कारण नम्बर 23 कसको नामबाट हामी बाँच्न सक्छौँ? परमेश्वरको। प्रेरित 4:12 पद प्रेरित 2:21 पद रोमी 10:13 पद अनुसार येशुको नाममा हामी बाँच्न सक्छौँ किनकि येशु परमेश्वर हुनुहुन्छ। कारण नम्बर 24 स्वर्गदूतहरूले कसको आराधना गर्छन्? परमेश्वरको। हिब्रू 1:6-8 पदको अनुसार स्वर्गदूतहरूले येशुको आराधना गर्छन् किनकि येशु परमेश्वर हुनुहुन्छ। कारण नम्बर 25 मरेकाहरूलाई फेरि कसले जिउँदो गर्छन्? परमेश्वरले। यहुन्ना 5:21 यहुन्ना 12:17 लुका 7:11-17 पदको अनुसार मरेकाहरूलाई फेरि येशुले जिउँदो पार्छन् किनकि येशु परमेश्वर हुनुहुन्छ। कारण नम्बर 26 पृथ्वीमा र सबै थोकमाथि कसको अधिकार छ? परमेश्वरको। मर्कुस 4:35-41 पद अनुसार मती 14:22-23 पद अनुसार पृथ्वीमा र सबै थोकमाथि येशुको अधिकार छ किनकि येशु परमेश्वर हुनुहुन्छ। कारण नम्बर 27 सबैभन्दा माथि र सबैको माथि को छन्? परमेश्वर। यहुन्ना 3:31 पद अनुसार रोमी 9:5 पद अनुसार सबैभन्दा माथि र सबैको माथि येशु हुनुहुन्छ किनकि येशु परमेश्वर हुनुहुन्छ। कारण नम्बर 28 सबैभन्दा बेसी हामीले कोसँग प्रेम गर्नुपर्छ? परमेश्वरसँग। मती 10:37 पद र मती 16:24 पद अनुसार सबैभन्दा बेसी हामीले येशुसँग प्रेम गर्नुपर्छ किनकि येशु परमेश्वर हुनुहुन्छ। कारण नम्बर 29 हामीलाई कसको प्रतीक्षा गर्नुपर्छ? परमेश्वरको। पहिलो कोरिन्थी 1:7 पद तितस 2:13 पद
पहिलो थेसलोनिकी 1:10 अनुसार हामीलाई येशूको प्रतीक्षा गर्नुपर्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर 30 ज्योति को हुन् परमेश्वर। यहुन्ना 9:5, यहुन्ना 8:12, प्रेरित 26:23 अनुसार ज्योति येशू हुन् किनकि येशू परमेश्वर हुनुहुन्छ। परमेश्वर जो हुनुहुन्छ येशू त्यही हुनुहुन्छ। प्रिय दर्शकवृन्द, हामीले अहिलेसम्म 30 कारणहरू प्रस्तुत गरिसक्यौँ जसले यो कुरा प्रत्यक्ष रूपमा साबित हुन्छ कि येशू नै परमेश्वर हुनुहुन्छ। कारण नम्बर 31, पराक्रमी को हुन् परमेश्वर। यसैया 9:6 अनुसार येशू पराक्रमी हुनुहुन्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर 32, हृदय जाँच गर्ने को हुन् अर्थात् हृदयको कुराहरू कसले जान्दछन्? परमेश्वरले। मतीको पुस्तक 9:4, मर्कुस 2:8 अनुसार हृदय जाँच गर्ने येशू हुनुहुन्छ अर्थात् हृदयको कुराहरू येशूले जान्नुहुन्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर 33, हाम्रो विचारहरू कसलाई थाहा छ? परमेश्वरलाई। मती 9:4, मती 12:25, लुका 11:17 अनुसार येशूलाई हाम्रो विचार थाहा छ किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर 34, हामीलाई कसले चुन्नुभयो? परमेश्वरले। यहुन्ना 15:16 अनुसार येशूले हामीलाई चुन्नुभयो किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर 35, हाम्रो गोठालो को हुन्? परमेश्वर। यहुन्ना 10:11, यहुन्ना 10:14-16 अनुसार येशू हाम्रो गोठालो हुनुहुन्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर 36, चङ्गाई दिने को हुन्? परमेश्वर। मती 8:7, मती 14:14, मर्कुस 1:34, मर्कुस 3:10 अनुसार येशू चङ्गाईकर्ता हुनुहुन्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर 37, हाम्रो चट्टान यानि बलियो धरहरा को हुन्? परमेश्वर। पहिलो कोरिन्थी 10:4, मती 16:18 अनुसार येशू हाम्रो चट्टान हुनुहुन्छ यानि बलियो धरहरा किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर 38, दयालु को हुन्? परमेश्वर। हिब्रू 2:17, यहुदा 1:21 अनुसार येशू दयालु हुनुहुन्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर 39, जीवनको पानी कसले दिन्छन्? परमेश्वरले। यहुन्ना 4:10-14, प्रकाशित वाक्य 21:6-8 अनुसार जीवनको पानी येशूले दिनुहुन्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर 40, सत्यको हुन्? परमेश्वर। यहुन्ना 14:6 अनुसार येशू सत्य हुनुहुन्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। परमेश्वर जो हुनुहुन्छ येशू त्यही हुनुहुन्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। प्रिय दर्शकवृन्द, यी 40 कारणहरूको सँगसँगै यो पनि साबित हुन्छ कि कुनै पनि व्यक्तिले यदि साँचो हृदयले सच्चाइको खोजी गर्छन् भने उनीहरूले एउटा मात्र होइन तर धेरै कारणहरू भेटाउनेछन्। यदि यी कारणहरू जानेपछि पनि मनमा शङ्का छ भने ती शङ्काहरूलाई जाँच्नुहोस्। हामी धन्यवाद दिन चाहन्छौँ कि तपाईँले हाम्रो यो कार्यक्रम हेरिदिनुभयो। कारण नम्बर 41, स्वर्गदूतहरूलाई कसले पठाउँछन्? परमेश्वरले। मती 13:41 अनुसार स्वर्गदूतहरूलाई येशूले पठाउनुहुन्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर 42, भविष्यवक्ताहरूलाई कसले पठाउँछन्? परमेश्वरले। मती 23:34 अनुसार येशूले भविष्यवक्ताहरूलाई पठाउनुहुन्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर 43, हाम्रो आशा कसमा हुनुपर्छ? परमेश्वरमा। पहिलो थिस्लोनिकी 1:3 अनुसार, पहिलो कोरिन्थी 15:17-20 अनुसार हाम्रो आशा येशूमा हुनुपर्छ किनकि येशू परमेश्वर हुनुहुन्छ। कारण नम्बर 44, प्रार्थनामा भेला भएको समय कसको उपस्थिति हुन्छ? परमेश्वरको। मती 18:19-20 अनुसार
प्रार्थनामा भेला भएको समय येशु प्रभुको उपस्थिति हुन्छ किनकि येशु परमेश्वर हुनुहुन्छ। कारण नम्बर 45, कसको वचन कहिले टल्दैन या बदलिँदैन? परमेश्वरको। मती 24 को 35 पद अनुसार, मर्कुस 13 को 31 पद अनुसार, येशुको वचन कहिले बदलिँदैन किनकि येशु परमेश्वर हुनुहुन्छ। कारण नम्बर 46, सर्वसिद्ध को छन्? परमेश्वर। मती 5 को 48, यहुन्ना 1 को 1-5 पद, यहुन्ना 1 को 14 पद, यहुन्ना 14 को 9-10 पद को अनुसार येशु सर्वसिद्ध हुनुहुन्छ किनकि येशु परमेश्वर हुनुहुन्छ। कारण नम्बर 47, सबै मानिसहरूको कामको प्रतिफल कोसँग छ? परमेश्वरसँग। प्रकाशित वाक्य 22 को 12 पद, मती 16 को 27 पदको अनुसार सबै मानिसहरूको कामको प्रतिफल येशुसँग छ किनकि येशु परमेश्वर हुनुहुन्छ। कारण नम्बर 48, सबैभन्दा बेसी र निस्वार्थ रूपले र पक्षपात नगरी कसले प्रेम गर्छन्? परमेश्वरले। यहुन्ना 3 को 16, यहुन्ना 15 को 13, रोमी 5 को 8, रोमी 8 को 39, एफिसी 3 को 19 र जेम्स 3 को 1-13 पदसम्म येशुले सबैभन्दा बेसी र निस्वार्थ रूपले र पक्षपात नगरिकन प्रेम गर्नुहुन्छ किनकि येशु परमेश्वर हुनुहुन्छ। कारण नम्बर 49, हामीलाई आराम र शान्ति कसले दिन्छन्? परमेश्वरले। मती 11 को 28, यहुन्ना 14 को 27 पदको अनुसार हामीलाई आराम र शान्ति येशुले दिन्छन् किनकि येशु परमेश्वर हुनुहुन्छ। कारण नम्बर 50, राजाहरूको राजा को हुन्? परमेश्वर। प्रकाशित वाक्य 17 को 14, प्रकाशित वाक्य 19 को 16 पदको अनुसार येशु राजाहरूको राजा हुनुहुन्छ किनकि येशु परमेश्वर हुनुहुन्छ। प्रिय दर्शकवृन्द, बाइबलमा अरू पनि धेरै कारणहरू छन् जसले यो साबित गर्छ कि येशु नै परमेश्वर हुनुहुन्छ। यहाँ हामीले 50 कारणहरू प्रस्तुत गरिसकेका छौँ। यदि तपाईँ क्रिस्चियन हुनुहुन्न र यो भिडियो हेरिरहनु भएको छ भने म आशा गर्दछु कि यति कारण काफी छन् तपाईँलाई भरोसा गर्नुको लागि कि येशु नै परमेश्वर हुनुहुन्छ। तर यति कारणहरू जानेको बावजुद पनि यदि तपाईँ जानी बुझी पनि सच्चाइलाई इन्कार गर्नु चाहनुहुन्छ भने कोही बात छैन, लेकिन याद राख्नुहोस्, यदि हाम्रो कुराहरू साँचो साबित भयो भने कि येशु प्रभुको अलावा उद्धार छैन भनेर, त्यसो भए मृत्यु पछाडि सायद दुबारा सुन्ने या सुधार्नेको मौका नभेटिएला। येशु प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँ यी कारणहरूलाई जाँच्नुहोस् र सन् निर्णय लिनुहोस् कि येशु को हुनुहुन्छ। यदि यो भिडियोलाई हेर्ने मेरो क्रिस्चियन मित्रहरू छन् भने तपाईँसँग मेरो अनुरोध छ कि यो भिडियोहरू आफ्नो धेरै मित्रहरूलाई सेयर गर्नुहोस्, दिएका वचनहरू लेख्नुहोस् र अरूलाई सिकाउनुहोस्। पहिलो पत्रुस 3 को 15 वचन याद राख्नुहोस्, जहाँ लेखेको छ, तिमीहरूमा भएको आशाको विषय कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस। सिक्नुहोस् र तयार हुनुहोस् किनकि येशु जल्दी आउनेवाला हुनुहुन्छ। हामीसँग बनिदिनु भएकोमा धेरै धन्यवाद। प्रभुले तपाईँलाई र तपाईँको परिवारलाई आशिष दिउन् र प्रभुको दोस्रो आगमनसम्म प्रभुले तपाईँहरू सबैलाई सुरक्षित राखुन्।